Hello everyone, welcome to my YouTube channel. आज मैले लालमोहनको रेसिपी लिएर आएकी छु। हामीले यसलाई सजिलैसँग घरमा बनाउन सकिन्छ। लालमोहन बनाउनको लागि सुरुमा मैले चास्नी बनाउन लागेकी छु। चास्नीको लागि सुरुमा मैले 2 कप पानी राखे र त्यसमा 1 कप चिनी राखे। त्यसैगरी 2-4 पिस सुकमेललाई पिसेर राख्थे र हामीले यस चास्नी नबिग्रोस् भन्नको लागि भिनेगर अथवा लेमन राख्नुपर्छ आधी चम्चा जति। र यता लेमन चास्नी पाक्दै गर्छ। हामी उता डो तयार बनाउँछौँ लालमोहनको लागि। लालमोहन बनाउनको लागि सुरुमा हामीले खोया लिएका छौँ। खोयालाई हामी 1 मिनेट जति चलाएर त्यसमा हामी 3 चम्चा जति मैदालाई राख्छौँ। त्यसैगरी 2 चम्चा जति मैले सुजीको पिठोलाई राखेँ। यसमा मलाई डो मुस्नलाई गाह्रो भएको कारण अर्को प्लेटमा सारेँ। त्यसैगरी मैले थोरै बेकिङ पाउडर राखेँ आधी चम्चा जति। अब हामी बेकिङ पाउडर राखिसकेपछि पनि मजाले मिसाउँ यसलाई। यो अलि सुक्खा भएको कारण हामी यसमा 2-3 चम्चा जति दुधलाई राखेर अनि मजाले मुस्छौँ। हामीले डो चाहिँ एकदम नरम बनाउनु पर्छ, एकदम मजाले मिच्नु पर्छ। हामी अलिक गिलो भएको जस्तो लाग्यो भने मैदालाई थप्न सक्छौँ। र यसरी भिडियोमा देखाए जसरी मजाले मिच्नुपर्छ हत्केलाको सहायताले। मैले 5 मिनेट जति मिचिसकेपछि यतिको नरम भएको छ डो। लगभग हाम्रो डो तयार भइसकेको छ लालमोहनको लागि। यता चास्नी पनि तयार भइसकेको छ। मैले चास्नी पातलो बनाएकी छु किनभने मलाई गुलियो धेरै मन पर्दैन। यदि तपाईहरु गुलियो धेरै खानुहुन्छ भने अझ बाक्लो बनाउन सक्नुहुन्छ, अझ धेरै पकाउन सक्नुहुन्छ। मैले 5 मिनेट जति पकाएँ चास्नीलाई र तयार भइसकेको छ। त्यसैगरी अब हामीले यसलाई फ्राई गर्नुपर्छ डोलाई गोलो गोलो बनाएर। त्यसको लागि तेल पनि तताइ राखेँ मैले। अब यो डोबाट हामीले सानो सानो डल्लो बनाउँछौँ एउटा गरी यत्रो साइजको। हामीले यसलाई बिस्तारै एकदम मजाले गोलो बनाउनु पर्छ। यसको काहीँ पनि फुट्नु हुँदैन, थोरै चर्केको चिरा परेको हुनुहुन्न। त्यस्तो भयो भने हामीले तेलमा फ्राई गर्दा फुट्छ लालमोहन। यसरी नै हातको सहायताले बिस्तारै हामीले गोलो बनाउनु पर्छ। एकदमै नरम हुन्छ, यो फुट्ने एकदम सम्भावना बढी हुन्छ। त्यसैले यतामा चाहिँ त्यसकै लागि भनेर हामीले मजाले यसलाई मुस्नुपर्छ पहिले नै पिठो। र यसरी गोलो बनाउनु पर्छ हामीले सबैलाई। यसैगरी मैले सबै डोलाई यसरी गोलो बनाएकी छु र 2-3 पिस मैले लाम्चो आकारमा पनि बनाएकी छु। अब तेल चाहिँ हामीले हाई फ्लेममा लगाउनु हुँदैन, मिडियम टु लोमा बनाउनु पर्छ ग्यासलाई हामीले। र बिस्तारै अलग्ग हामीले यसमा राख्नुपर्छ। त्यसरी माथिदेखि राख्नुहुन्न, बिस्तारै अलग्ग राख्नुपर्छ यसलाई। यस टाइममा ग्यासलाई चाहिँ हाई बनाउनु हुँदैन, एकदम मिडियम टु लो बनाउनु पर्छ।
लालमोहन फुट्ने एकदम सम्भावना बढी हुन्छ, त्यसैले हामीले बेसरी चलाउनु हुँदैन, बिस्तारै चलाउनु पर्छ यसलाई र बिस्तारै फर्काउनु पर्छ डाडुको सहायताले। यसरी नै बिस्तारै फर्काउनु पर्छ, एकदम माया गरी फर्काउनु पर्छ यसलाई हामीले, एकदमै बिस्तारै। हामीले ग्यास हाई बनायौँ भने भित्र पाक्दैन, बाहिर मात्रै चाँडै डढ्छ, त्यसैले एकदमै लो फ्लेममा पकाउनु पर्छ हामीले यसलाई। यसरी हाम्रो लालमोहन पनि पाकिसकेको छ, फ्राई भइसकेको छ। अब एउटा प्लेटमा निकाल्छौँ हामी। र यसलाई हामीले अघि बनाएको चास्नीमा राख्छौँ। चास्नीमा डुबाएर छोडिदिन्छौँ हामी। यो सेलाएपछि हामी यसलाई फ्रिजमा राखिदिन्छौँ। 1 घन्टा जति फ्रिजमा राखेपछि खानको लागि तयार हुन्छ। लालमोहनले सबै चास्नी सोस्छ र एकदमै मिठो हुन्छ। 1 घन्टा भइसकेको छ, मैले निकालिसकेको छु। यो तयार भइसकेको छ र यो एकदमै मिठो भएको छ। र तपाईहरु पनि ठ्याक्कै यसरी बनाएर खानु होला।